हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ फङ्सन एन्ड कम्पोनेन्ट अफ सिपियु है र आज हामीले बेसिकली कम्प्युटरको बारेमा मात्र चर्चा गर्नेछौँ कम्प्युटरमा युज भएको हाम्रो जुन सिपियू छ त्यो सिपियूमा के के कुरा राखिएको हुन्छ र त्यसले हाम्रो के के कामहरू सक्छ त त्यो सबै कुराका बारेमा आज हामी डिटेली पढ्नेछौँ र स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो इन्टेल कोर आई नाइन एक्सिरिज भनेर छ तपाईँहरू नातिनु होला हामी कमन सिपियूको बारेमा पढ्छौँ अर्थात् त्यो आज हामीले पढेको कुराहरू आई थ्री आई फाइभ आई आए सेभेन आई नाइन सबै टाइपको सिपियूको लागि चाहिँ एप्लिकेबल हुनेछ चा। कुनैको लागि छुट्ने छैन चा। यो चाहिँ हाम्रो एज अ माइक्रो प्रोसेसर भनिन्छ जुन तपाईँहरूले स्क्रिनमा हेरिराख्नु भएको छ यो चाहिँ हाम्रो फ्रन्ट फेस हो यो चाहिँ हाम्रो ब्याक साइडको फेस हो हो र यही हाम्रो सिपियूलाई चाहिँ हामीले मदरबोर्डमा राखेर अनि चलाउने गर्दछौँ है हो हुन त तपाईँहरूले एज अ ठुलो डब्बालाई सिपियू भन्नुहुन्छ तर अब तपाईँहरूले चाहिँ त्यो डब्बालाई सिपियू होइन है सोच्ने बेला पढ्ने बेला के बुझ्नु होला कि सिपियू भनेको हाम्रो यो प्रोसेसर हो क्या वा यो पार्टलाई मात्रै एज सिपियु बुझ्नु होला है त्यो ठुलो डब्बालाई मात्र बुझ्न जरुरी छैन ल अब हामी अगाडि बढौँ है र पढाउँदै जाँदाखेरि तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन हुन्छ भनेदेखि प्लिज हामीलाई सोध्नु होला सुरुमा त फुल फर्म फुलफर्मबाटै सुरु गरौँ ताकि सबैलाई सजिलो होस् केही गाह्रो छैन फुल फर्म हाम्रो पहिल्यैदेखि जानी आएका कुराहरू त हुन् नि खासमा चाहिँ हाम्रो प्रोसेसिङ युनिट हो तर एज अ डायग्राम हेर्दाखेरि हाम्रो ठ्याक्क सेन्टरमा पर्छ क्या त्यसै कारणले यसको नाम हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिट भनियो र सेन्ट्रल प्रोसेसिङ युनिटले हाम्रो कमान भाषामा प्रोसेसर मात्र पनि भनिन्छ है तपाईँहरूले धेरै ठाउँमा वा ठुल्ठुलो हाम्रो एक्सपर्टहरूले हाम्रो प्रोफेसनल मान्छेहरूले चाहिँ के भनिरहन्छन् त प्रोसेसर मात्र भनिरहेको हुन्छ तपाईँहरू आजदेखि नझुक्किनु होला प्रोसेसर भनेकै हाम्रो सिपियू हो अर माइक्रो प्रोसेसर भनेकै हाम्रो प्रोसेसर ओर सिपियू हो यति कुरा जान्नुभयो कामै सक्यो अब कुरा आउँछ कि यसले हाम्रो बेसिकल्ली काम के गर्छ त यो चाहिँ हाम्रो कम्प्युटरको भित्र राखिएको हुन्छ जसको मेन काम भनेको चाहिँ सबै हाम्रो सफ्टवेयर र हार्डवेयरहरूलाई चाहिँ के गर्नु हो त इन्स्ट्रक्सन दिनु हो क्या अर्थात् सबैलाई त सुरुमा कन्ट्रोल गर्नु पर्यो र कन्ट्रोल गरिसकेपछि इन्स्ट्रक्सन दिनु पर्यो क्या वा सिम्पल भाषामा भन्नु भन्नुपर्दाखेरि तैँले यो काम गर भनेर कन्ट्रोल गर्छौँ अनि उसले गर् गर्नको लागि उसलाई त जान्नु पर्यो नि त मैले यो काम यसरी गर्नुपर्ने हुन्छ त्यो सिकाइदिने काम पनि हाम्रो सिपियुले गर्छ जस्तो हामी किबोर्डमा इनपुट दिन्छौँ वा हाम्रो डिस्प्ले हाम्रो मोनिटरले डिस्प्ले देखाउँछ तर कुन कुरा कसरी गर्ने त हो डिस्प्ले डिस्प्लेको पनि त आफ्नै काम हुन्छ डाटा लिनु पर्यो हाम्रो धेरै कुरा स्क्रिनमा देखाउनु पर्यो कुन पोजिसनमा देखाउने त्यो सबै कुराहरू सिकाउने काम कसले गर्छ त सिपियूले गर्छ र सिपियूलाई हाम्रो पावरफुल क्यालकुलेटर पनि भनिन्छ सिपियूलाई होइन हाम्रो कम्प्युटरलाई नै पावरफुल क्यालकुलेटर मात्र भनिन्थ्यो सुरुमा पछि पछि हाम्रो के गर्दै आ हो त हामीले यसमा नयाँ नयाँ फिचरहरू होइन एडभान्स हामीले बनाउँदा बनाउँदै अहिले हामीले कम्प्युटरलाई एडभान्स बनाएको छ तर मेन हाम्रो क्यालकुलेसनको काम चाहिँ सिपियूले गर्छ है भित्र अरू सबै काम अरू बाँकी सबै कुराहरू सबै हार्डवेयरहरू चाहिँ हाम्रो के हुन्छ नि त सिपियूकै कन्ट्रोलमा हुन्छ अब नेक्स्ट आउँछ कि हाम्रो सिपियूले कसरी काम गरिरहेको हुन्छ हेर्नु होला है जसरी हाम्रो इनपुट र आउटपुट हार्डवेयरहरूले डिभाइसहरूले तिनवटा स्टेपमा काम गरिरहेको थियो हाम्रो सिपियूले चाहिँ चारवटा स्टेप युज गरेर हाम्रो काम गरिरहेको हुन्छ सुरुमा चाहिँ हाम्रो सिपियूले चाहिँ इन्स्ट्रक्सन फेस गर्छ यसो गरौँ न त म त तपाईँहरूलाई चाहिँ थोरै एउटा सिपियुको डायग्राम फेरि देखाउँछु है अनि हामी तपाईँहरूलाई चाहिँ अनि सजिलो हुन्छ कि ए सिपियू भने यस्तो हुन्छ भनेर ए सिपियूको डायग्राम हेर्नु होला हाम्रो तिनवटा कम्पोनेन्ट हुन्छ है अर्थमेटिक लजिक युनिट कन्ट्रोल युनिट र रजिस्टर हेरे हो अर्थात् सिपियुले के काम गर्छ भनेर हामीले कसरी बुझ्न सक्छौँ त यो तिनवटा हाम्रो कम्पोनेन्टले जे काम गर्छ त्यही गर्ने कामलाई हामी एज अ सिपियुको काम भन्छौँ क्या हो अर्थात् एउटा मान्छेले के गर्न सक्छ भन्ने कुरा कसरी पत्ता लगाउने त एउटा मान्छेको हातले के काम गर्यो खुट्टाले के काम गर्यो दिमागले के काम गर्यो त्यो सबैलाई छुट्टा छुट्टा हेर्नुभन्दा पनि हामीले के गर्छौँ त त्यो सबैलाई चाहिँ एउटा कमन रूपमा चाहिँ हामीले मान्छेले गर्यौँ भनेर बुझ्छौँ क्या त्यसरी नै हाम्रो एएलयु कन्ट्रोल युनिट र रजिस्टर एरियरले गर्नुभन्दा पनि त्यो सबै काम चाहिँ हाम्रो सिपियुले गर्यो भनेर भन्छौँ क्या यो तिनवटालाई हामी चाहिँ कम्बाइन गरेर पढ्दैछौँ भाइ यो कुरा तपाईँहरूको माइन्डमा होस् ल यति भएपछि तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ भयो होइन अब बुझौँ कि हामी कुन कुन स्टेपहरू फलो गर्छ त तपाईँहरूलाई यो स्टेप लाएमा स्किप पनि गर्न सक्नुहुन्छ तपाईँहरूले यति डिप लेभलमा जान्नु पर्दैन त्यही पनि म थोरै चाहिने कुराहरू भनिदिन्छु है यसो गरौँ न त पहिले यो पार्टलाई म तपाईँहरूलाई पछि पढाउँछु किनकि यो कुरा बुझ्नको लागि सुरुमा हाम्रो सिपियूले सिपियूको हरेक कम्पोनिटले के काम गर्छ त त्यो कुरा जान्न जरुरी हुन्छ है त्यस यो पार्टलाई चाहिँ म थोरै बेर पछि पढाउँछु ताकि तपाईँहरूलाई सजिलो होस् होइन एउटा फ्लो त बन्नु पऱ्यो नि सुरुमा हामी जानौँ कि सिपियूको हाम्रो फङ्सन के हो वा सिपियूले के के काम गर्छ त फर्स्ट काम हाम्रो सिपियूले चाहिँ हार्डवेयर र सफ्टवेयरलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ कन्ट्रोल गर्नको लागि कमान्ड दिन्छ क्या अर्थात् तैँले यो काम गर भनेर कमान्ड गर्छ क्या हो कमान्ड कसले गर्छ त हाम्रो सिपियूले त्यति मात्र होइन हाम्रो सिपियूले अर्थमेटिक र लजिकल क्यालकुलेसन पनि गर्ने गर्दछ सँगसँगै आउँछ हाम्रो ल आफै त क्यालकुलेसन गर्यो आफ्नो काम यसले आफै गर्न सक्छ अरूलाई यसले कन्ट्रोल पनि गर्छ तर मानव कुनै पनि अर्को हार्डवेयरलाई चाहिँ आफ्नो काम कसरी गर्ने भनेर आएन माउसलाई किबोर्डलाई वा क्यामेरालाई नै आएन कि म चाहिँ कुन काम कसरी गर्ने भनेर हो त्यो सिकाइदिने काम पनि हाम्रो सिपियुले गर्छ अर्थात् यो तिनवटा कुराहरू चाहिँ हाम्रो मेन CPU ले गरिरहेको हुन्छ अब आउँ हामी को पार्ट सिपियू बनाउनको लागि हाम्रो तीनटा कम्पोनेन्टहरु हुन्छ एउटा एएलयू अर्थमेटिक लजिक युनिट सेकेन्डमा हाम्रो कन्ट्रोल युनिट सीयू यु भयो थर्डमा आउँछ हाम्रो रजिस्टर एरे ठीक छ अरू तिनटै कुरा जानम न त हामी ल फर्स्टमा चाहिँ हाम्रो एएलयू एएलयू लाई चाहिँ हाम्रो कम्प्युटरको हट मानिन्छ के कम्प्युटरको मुटु मानिएको हुन्छ किन त जसरी हाम्रो यो मान्छे मुटु बिना बाँच्न सक्थेन होइन मुटुसँग सबै कुराहरू कनेक्टेड हुन्छ किनकि ब्लडहरू हाम्रो खुनहरू त मुटुबाटै जान्छ त्यसरी नै हाम्रो इनपुट आउटपुट मेमोरी सबै ठाउँमा के गएको हुन्छ त हाम्रो कन्ट्रोल युनिटबाट चाहिँ बाटोहरू पाथहरू गएको हुन्छ है अहिले यति मात्र बुझ्नु होला डिटेलमा नजाऊँ हामी र यो हाम्रो प्रोसेसर युनिटले एएलयु पनि कन्टेन्ट गरेको हुन्छ अब हामी बुझाउँ न एएलयुको काम के हो त एएलयुको नामै अनुसार यसले अर्थमेट्रिक र लजिकल अपरेसनहरू गर्छ अब कुरा आउँछ कि हाम्रो अर्थमेट्रिक अपरेसन भने के हो त सिम्पली म्याथमा पढ्नु भएको छ नि अर्थमेट्रिक अपरेसन भनेको हाम्रो जोड घटाउ गुना भागा पावर हाम्रो स्क्वायर रुटका कुराहरू यी सबै हाम्रो अर्थमेटिक अपरेसन हुन् क्या होइन त्यसै गरी आउँछ हाम्रो लजिकल लजिकल अपरेसन भनेको कम्पेरिजन गर्ने क्या इक्वल छ कि छैन कुन सानो छ कुन ठुलो छ होइन त्यसै गरी हाम्रो एन्डको कुराहरू अर नटको कुराहरू यस्ता सबै अपरेसनहरू पनि हाम्रो एएलयूले गरिरहेको हुन्छ र त्यति मात्र होइन हाम्रो एएलयूले चाहिँ हाम्रो डिजिटल इलेक्ट्रोनिक सर्किटहरूबाटै हाम्रो यी सबै कामहरू गरिरहेको हुन्छ जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ ए जुन हाम्रो यो भित्र हुन्छ है हाम्रो यहाँबाट देखिँदैन यसले हाम्रो कभर गरिएको हुन्छ यो निकालेर हेर्नुभयो भनेदेखि माथि तर ननिकाल्नुभयो होला है यो भित्र हाम्रो धेरै बसहरू सर्किटहरू हुन्छन् यसै भित्र हाम्रो के हुन्छ त अर्थमेटिक र लजिकल क्यालकुलेसनहरू भइरहेको हुन्छ यो सर्किटहरू हुन्छ लाइन तानिएको हुन्छ क्या सानो सानो मसिनो त्यसबाट हाम्रो यो कामहरू भइरहेको हुन्छ नेक्स्ट आउँछ हाम्रो सियु अर कन्ट्रोल युनिट हेर्नु होला अब नामबाट धेरै कुराहरू जान्न छ कन्ट्रोल युनिट केही गाह्रो छ त नामबाट छैन नि यस्तो हार्डवेयर वा सिपियुको जुन मैले अघि देखाएँ नि प्रोसेसर हो त्यसको कुनै एउटा पार्ट हो होइन कति राखिएको हुन्छ जसको काम के हो त बाँकी सबै हाम्रो हार्डवेयरलाई चाहिँ कन्ट्रोल गर्न हामीलाई मद्दत गर्छ क्या अर्थात् यसलाई हाम्रो नर्भ सेन्टर जस्तो मानिन्छ हाम्रो एज अ माइन्ड जस्तो मानौँ न ठिक छ माइन्डै बुझौँ न जसरी हाम्रो माइन्डले चाहिँ हात खुट्टा हाम्रो बडीको अरू पनि पार्टहरू हुन्छन् होइन आँखा कान नाक मुख पेट <laughs> सबैलाई के गर्छ त हाम्रो माइन्डले कन्ट्रोल गरिरहेको हुन्छ क्या त्यसरी नै हाम्रो कम्प्युटरमा भएको हरेक पार्टहरूलाई चाहिँ कसले कन्ट्रोल गर्छ त कन्ट्रोल युनिटले हुन त हामीले माथिबाटै जस सिपियु भनेर भन्छौँ तर एक लेभल अझ भित्र गएर हेर्दाखेरि के हुन्छ त कन्ट्रोल युनिटले हाम्रो कन्ट्रोल गरिरहेको हुन्छ क्या ठिक छ र कम्प्युटर हाम्रो फास्ट हुन्छ त हामीले भनेको थियौँ तर हाम्रो फास्ट के मात्र हुन्छ त कन्ट्रोल युनिट र इएलयु अर्थात् आर्थमेटिक लजिक युनिट हुन त हाम्रो ऱ्यामहरू हार्ड डिस्कहरू बसहरू पनि फास्ट नै हुन्छन् तर ती सबै कुराहरूलाई कम्पेयर गर्दाखेरि कम्प्युटरको सबैभन्दा हाम्रो फास्टेस्ट युनिट कुन रहेछ त कन्ट्रोल युनिट र अर्थमेटिक लजिक युनिट रहेछ र यी कुरा त मैले तपाईँहरूलाई भनिसकेका छु भर्खरै कि हाम्रो यो कन्ट्रोल युनिटले के गरिरहेको हुन्छ त कम्प्युटरको अरू हाम्रो कम्पोनेन्ट मेमोरी भयो अर्थमेटिक लजिक युनिट इनपुट आउटपुट डिभाइसहरूलाई होइन त्यसै गरी हाम्रो यो रजिस्टर एरियाहरूलाई कसले कन्ट्रोल गर्छ त कन्ट्रोल युनिटले हुन त हामीले माथिबाट हेर्दाखेरि सिपियुले गरेको जस्तो देख्छौँ वा हाम्रो यो हार्डवेयरले गरेको देख्छौँ तर वास्तवमा यो हार्डवेयरभित्र कतै न कतै हाम्रो एउटा कन्ट्रोल युनिट राखिएको हुन्छ क्या हो त्यो कन्ट्रोल युनिटले चाहिँ वास्तवमा कन्ट्रोल गर्ने हो क्या र यो भित्र हाम्रो कतै न कतै एएलयू हुन्छ हो या हाम्रो सर्किटहरू हुन्छ लाइनहरू तानिएको हुन्छ त्यो लाइनहरूबाट हाम्रो म्याथमेटिकल क्यालकुलेसनहरू भइरहेको हुन्छ ठिक छ ल त्यसै गरी हाम्रो रजिस्टर एरिया छ लास्टमा है भएर ल अब रजिस्टर एरिया भनेको सबैभन्दा सजिलो है हामीलाई एकदम सजिलो छ बुझ्न केही गाह्रो छैन रजिस्टर एरिया भनेको हाम्रो एउटा हार्डवेयर हो जहाँनिर चाहिँ हाम्रो डाटाहरू स्टोर गर्छ ल हुन त मैले भने हाम्रो एएलयुले क्यालकुलेसन गर्छ कन्ट्रोल युनिटले कन्ट्रोल गर्छ तर हाम्रो कन्ट्रोल गरेर क्यालकुलेसन गर्नको लागि मानव नम्बरै जोड्नु छ पाँच र दस त्यो जोड्नको लागि सिपियुमा काहीँ न काहीँ त स्टोर हुनु पऱ्यो नि हो त्यो स्टोर कहाँ हुन्छ त हाम्रो रजिस्टर एरियामा माने यो भित्र हाम्रो कतै न कतै क्यालकुलेसन भइरहेछ हो क्यालकुलेसन हाम्रो भइरहेको छ यसरी यहाँनिर हाम्रो भित्र बसहरू हुन्छ यो भित्र हामीले यो सिल्भर निकालेर हेऱ्यौँ भनेदेखि हो अहिले यो तर मानव पाँच र दस जोड्नु छ हो हाम्रो अर्थमेटिक लजिक युनिटले जोड्न त जोड दिन्छ कन्ट्रोल युनिटले चाहिँ जोड भनेर भनिदिन्छ तर यो पाँच र दस कहाँ राख्ने त यहाँनिर हाम्रो रजिस्टर एरेहरू राखिएको हुन्छ यो भित्र कतै न कतै हो त्यो रजिस्टर एरे जहाँनिर हाम्रो डाटाहरू स्टोर हुन्छ क्यालकुलेसन गर्नको लागि त्यो हाम्रो पार्टलाई हामी के भन्छौँ रजिस्टर एरे भन्छौँ र त्यति मात्र होइन हाम्रो रजिस्टर एरियाले के डिटरमाइन गर्छ त कि प्रोसेसरले एकचोटिमा कति वा हाम्रो सिपिल एकचोटिमा कति प्रोसेस गर्न सक्छ त त्यो कुरा हाम्रो रजिस्टर एरियाले डिटरमाइन गर्छ बुझ्नु भएन ल एकदम सिम्पल छ अर्थात् कि हाम्रो हाम्रो <laughs> सिम्पले त्यस्तो भनौँ न प्रोसेसरलाई चाहिँ हाम्रो मुख बुझौँ रजिस्टर एरियालाई हामी हात बुझौँ न हामीले एकचोटिमा कति खान सक्छौँ त जति हातमा अँट्छ त्यति मुखमा हालियो नि कि हातमा नअटेको मुखमा हाल्न सक्छ सक्दैन त्यसरी नै हाम्रो क्यालकुलेसन चाहिँ एएलयुले गर्छ चा, प्रोसेसरले गर्छ तर त्यो क्यालकुलेसन गर्नको लागि हामी डाटा कहाँ राख्छौँ त रजिस्टर एरियामा अर्थात् रजिस्टर एरियामा जति कुरा अँट्छ हाम्रो प्रोसेसरले एकचोटिमा त्यति नै डाटा मात्र प्रोसेस गर्न सक्छ त्योभन्दा बढी सक्दैन ठिक छ यति कुरा त हो नि तर रजिस्टरको स्पिड हाम्रो स्लो हुन्छ भनेर भनेको थियौँ स्लो त हुँदैन एज अ कम्पेरिङ टु वुमेन बिङ तर हाम्रो एएलयुको कम्पेरिजनमा अलिक स्लो नै हुन्छ र अर्को कुरा के जान्दछ भन्दाखेरि रजिस्टर एरियाले हाम्रो डाटाहरू चाहिँ थोरै मात्र स्टोर गर्न सक्छ समथिङ हाम्रो केबीमा मात्र हुन्छ एमबी पनि हुँदैन तर हाम्रो कम्प्युटरले एक सेकेन्डमै जिबीका जिबी डाटाहरू हाम्रो प्रोसेस गरेर आउँछ त्यो कसरी त माने मेरो रजिस्टरले चाहिँ स्लो स्लो भन्दा पनि थोरै डाटाहरू स्टोर गर्छ हो माने मैले हातमा थोरै कुराहरू मात्र लिन सक्छु तर मैले यदि हात फास्ट चलाएमा के हुन्छ त मैले धेरै कुराहरू मुखमा हाल्न सक्छु क्या थोरै थोरै गर्दाखेरि फास्ट चलाउँदाखेरि चाहिँ चाँडै मेरो हाल्न सक्छु धेरै कुराहरू त्यस्तै रजिस्टरले हाम्रो थोरै डाटा स्टोर त गर्छ तर हाम्रो यो फास्ट भएको कारणले हाम्रो डाटाहरू फास्ट ट्रान्सफर गर्छ जसले गर्दाखेरि हाम्रो सानो समयमा पनि यसले धेरै डाटाहरू हाम्रो सिपिएफसम्म पुर्याइदिने काम गर्छ हो र अर्को कुरा हामीले जान्नुपर्ने के छ त यसलाई यति पार्टलाई तपाईँहरूले चाहिँ इग्नोर गर्नु होला यति हामीले जान्न जरुरी छैन रजिस्टर एरिया चाहिँ हाम्रो बनाउनुको लागि स्ट्याटिक ऱ्याम युज गरिएको हुन्छ र स्ट्याटिक ऱ्यामको बारेमा हामी केही वेरमै बुझ्नेछौँ वा तपाईँहरूलाई म प्राइमेरी मेमोरी वा ऱ्याम रोम पढाउने बेला हो स्ट्याटिक ऱ्यामको बारेमा पनि भन्नेछु र रजिस्टर बनाउनको लागि हाम्रो के हुने रहेछ त स्ट्याटिक ऱ्याम तर फास्ट भनेको छ है स्लो ऱ्याम होइन नि हो अब जानौँ कि हामी सिपियूले कुन कुन स्टेप फलो गरेर काम गर्छ त चा सुरुमा चाहिँ सिपियुले हाम्रो इन्स्ट्रक्सन फेस गर्छ बाई युजिङ कन्ट्रोल युनिट हेर्नु होला है कन्ट्रोल युनिटको मद्दतले के गर्यो त हाम्रो इन्स्ट्रक्सनहरू फेस गरेर सबै ल्यायो अर्थात् सिपियुले पनि त कुन कम्पोनेन्टलाई कसरी काम गराउने भन्ने कुरा उसँग त आफै हुँदैन हाम्रो रजिस्टरमा त केबीमा मात्र अट्छ हो सबै कुराहरू त हाम्रो प्राइमेरी मेमोरीमा हुन्छ रोममा राखिएको हुन्छ होइन त्यो रोमबाट चाहिँ कुन काम कसरी गर्ने भनेर चाहिँ सुरुमा तानेर लिएर आउँछ हो त्यसलाई हाम्रो डिकोड गर्छ अर्थात् बुझिने भाषामा कन्भर्ट गर्छ हो त्यसपछि हाम्रो एएल उसले चाहिँ पत्ता लगाउँछ ए यो कामहरू यसरी गर्नुपर्ने हुन्छ अनि उसले सबै क्यालकुलेसनहरू गर्छ र क्यालकुलेसन गरेर हाम्रो दिन्छ त्यसपछि हाम्रो त्यो क्यालकुलेसन गरेको कुराहरू आउटपुट डिभाइसबाट हामी चाहिँ हेर्न सक्छौँ ठिक छ ल यति कुरा हो है हामीले जान्नुपर्ने म तपाईँहरूलाई थोरै माथि गएर चाहिँ एज अ नर्मल म ब्लक ड्राइग्राममा ब्लक डायग्राममा देखाएर बुझाइदिन्छु अनि तपाईँहरूलाई बुझ्न एकदमै इजी हुनेछ है केही गाह्रो छैन त्यस्तो आतिनु पर्ने छैन है तपाईँहरूले सिम्पली बुझ्नु होला एकदम इजी कुरा छ ल अर्थमेटिक लजिक युनिटले हाम्रो क्यालकुलेसनवाला पार्ट सम्हाल्छ कन्ट्रोल युनिटले हाम्रो सबैलाई कन्ट्रोल गर्छ यहाँबाट हाम्रो गएको हुन्छ लाइनहरू होइन सबै पार्टमा गएको हुन्छ है ठिक छ सबैलाई कन्ट्रोल गर्छ अर्को आउँछ हाम्रो रजिस्टर एरे यसमा हाम्रो डाटाहरू स्टोर हुन्छ क्या जस्तै इनपुट हामीले केही डाटाहरू दियौँ रजिस्टरमा आएर बस्यो होइन अनि रजिस्टरबाट आएको कुराहरू हाम्रो अर्थमेटिक लजिक युनिटमा गएर जान्छ उसले क्यालकुलेसन गर्छ क्यालकुलेसन गरेर हाम्रो रजिस्टर एरियामा पठाउँछ यहाँबाट हाम्रो डिस्प्ले हुन्छ अरू धेरै डाटा छ भनेदेखि यहाँनिर अटाएन भनेदेखि हामी यहाँभन्दा तल ऱ्यामतिर दिन्छौँ क्या प्रायः कुराहरू हाम्रो रजिस्टर एरियामा नभएर कतिपय कुराहरू डाइरेक्ट हाम्रो ऱ्याममा जान्छ ऱ्यामबाट रजिस्टर एरियो र रजिस्टर एरियाबाट मात्र आर्थोमेट्रिक लजिक युनिट र यहाँ हुँदाहुँदै हाम्रो तल आएर चाहिँ फेरि यसरी जाने गर्छ यसरी हाम्रो फ्लो चाहिँ हुन्छ क्या एउटा त यसरी हाम्रो जान्छ यहाँ आएर यसरी हो यसरी अनि यहाँ एउटा त यो भयो अर्को हाम्रो साना साना कुराहरू चाहिँ रजिस्टर एरे हाम्रो अर्थमेटिक लजिक युनिट रजिस्टर एरे हुँदै आउटपुट युनिटमा यसरी पनि हुन्छ है हो ल हामीले जान्नुपर्ने कुरा यति नै हो है योभन्दा एक्स्ट्रा हामीले के जान्नु पर्दैन तपाईँहरूलाई अरू पनि डिटेलमा जान्न मन लाग्छ भनेदेखि प्लिज हामीलाई सोध्नु होला कुनै पनि सानो कुराहरू छ भनेदेखि त्यसमा नइल्झिनु होला तपाईँहरूलाई चाहिँ फ्युचरमा त्यसले एकदमै नराम्ररी दुःख दिन्छ र यदि भिडियोहरू डाउनलोड गर्नुभएको छ भनेदेखि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्न अनलाइनमा भिडियो हेरिराख्नु भएको छ भनेदेखि तल कमेन्ट गर्न सक्नुहुन्छ अरू तपाईँहरूले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ फोन गर्नको लागि हाम्रो नम्बर छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा हामीलाई कल गर्न सक्नुहुन्छ एनी टाइम कल गर्नु होला अरू तपाईँहरूलाई कुनै पनि प्रब्लम छ भनेदेखि यो नम्बर हामीलाई वाट्सएप भाइबर गर्न सक्नुहुन्छ है र जसरी मैले तपाईँहरूलाई आफूले जानेको कुराहरू सिकाएर सपोर्ट छु हेल्प छु तपाईँहरूले पनि हामीलाई यसरी नै हेल्प गर्न सक्नुहुन्छ हेल्प गर्नलाई हाम्रो तब युट्युबको प्लेटफर्मलाई नेपालकै सबभन्दा लार्जेस्ट प्लेटफर्म हो लाइक सब्सक्राइब त सबैले गरिसक्नु भएको छ त्यो कुरामा म ढुक्क छु तपाईँहरूले अरू के गर्न सक्नुहुन्छ त आफूले जानेको आफूले बुझेको वा आफूले धेरै वर्ष मिहिनेत गरेर सिकेको कुराहरू चाहिँ सिकाएर नेपालीहरूलाई हेल्प गर्न सक्नुहुन्छ किनकि जुन टाइम लगाएर तपाईँहरूले सिक्नुभयो नि हो अरूको चाहिँ टाइम तपाईँहरूले ता सेभ गर्न सक्नुहुन्छ र एउटा नेपालमा क्वालिटी मेन पावरहरूको चाहिँ डेभलप गर्न सक्नुहुन्छ है हो त्यसको लागि तपाईँहरूले चाहिँ आफूले जाने कुराहरू सेयर गर्नुहोला यति भन्दै मैले बिदा मागेँ हस्त धन्यवाद